सामान्य सभा महोदय गोर्खा जिल्लाको धारसे गाउँपालिका वार्ड नम्बर पाँच रिसे भन्ने ठाउँमा गत राति अथवा आज बिहान तिन बजेतिर ठुलो पहिरो गएर स्थानीय जितबहादुर गुरुङ सुलाल गुरुङ रमेश गुरुङ रमेश परियार बेपत्ता हुनुभएको छ दुईजना घाइतेहरूलाई काठमाडौँमा उपचारको लागि हेलिकप्टर उद्धारबाट ल्याइएको छ नेपाल सरकारसित हेलिकप्टर उद्धारको लागि याचना गर्दाखेरि सरकारले अथवा गृह मन्त्रालयले हेलिकप्टर उद्धारमा विलम्ब गर्यो र प्राइभेट हेलिकप्टर कम्पनी गयो भनिएको थियो कि नुवाकोट र धादिङको आकाशमा प्रतिकूल मौसमका कारण सैनिक हेलिकप्टर उड्न सकेन भनिएको थियो तर यो प्राइभेट निजी कम्पनी कसरी उडान गर्यो र उद्धार भयो यसमा सरकारको गम्भीर ध्यान आकर्षण भएको छ भन्ने मलाई लाग्दछ मैले माननीय गृहमन्त्रीज्यूसँग पनि यो प्रश्न गरेको छु मलाई लाग्छ यस्तो त्रुटिहरू अब नहोस् कि सैनिक हेलिकप्टरलाई लाग्ने प्रतिकूल मौसम को समस्या चाहिँ नै प्राइभेट हेलिकप्टरलाई किन भएन अथवा उहाँहरू कसरी उडान भर्न सक्नुभयो अथवा जोखिममा उडान भर्नुभयो कि त्यसमा छानबिन गर्ने हो कि खैर उद्धार भयो राम्रो भयो म निर्धारित समय तिन मिनटभित्र यो मैले सम्पूर्ण कुराहरू म राख्न सक्दिनँ सामान्य सभा महोदय मलाई यस पछाडि मैले यदि समयहरू मागेँ भने म मा यहाँलाई यो अनुरोध गर्छु कि मैले एक दुईचोटि बोल्न स्किप गरौँला तर म यो नेपालको एभिएसन सेफ्टीको बारेमा केही कुराहरू राख्न चाहन्छु म अनुमति चाहन्छु र मलाई निगाह होस् नेपालमा विगत सत्तरी वर्षदेखि एक सय आठवटा हवाई दुर्घटना भए नौ सय उनासाठीजनाको मृत्यु भयो विगत दुई वर्षमा सातवटा जहाज दुर्घटना भए यो दुई वर्ष महामयम हवाई सेवाका चाहिँ प्रमुख अथवा चाहिँ नागरिक उड्डयन प्राधिकरणका प्रमुख को उपस्थितिमा उहाँ त यस पहिला पनि इन्जिनियर हुनुहुन्थ्यो नेपालको राष्ट्रिय गौरवका तिनवटा विमानस्थलहरू लुम्बिनी अथवा भैरुवा विमानस्थल पोखरा को, को पनि उहाँ इन्चार्ज भएर यहाँ अवतरित हुनुभएको उहाँको एक्सेसको कुरा गर्दाखेरि हामीलाई डर लाग्छ पोखरा विमानस्थलको निर्माण गर्दै गर्दाखेरि पोखरा विमानस्थल निकै होचो रनवे निकै होचो बनाइयो सुनिन्छ पोखरा विमानस्थल होचो बनाउँदाखेरि अग्ला डाँडाहरू अप्रोच गर्ने डाँडाहरू काट्नुपर्ने थियो बाह्र मिटरदेखि बयालिस मिटरसम्म डाँडा काट्नुपर्ने थियो त्यहाँ दुई अरबको ठेक्का लगाइयो यो यसरी चाहिँ भ्रष्टाचारको को, को स्पष्ट खाका कोर्न सक्ने इन्जिनियरहरू विराजमान छन् तत्त पदमा मैले सौर्य एयरलाइन्सको जहाजको दुर्घटनाको बारेमा क्याप्टन के भी लिम्बू र कुमार पाण्डेको बा पाण्डेको मैले केही गुनासाहरू अथवा उहाँको चाहिँ क्रिटिक क्रिटिकल विचारहरू सुने उहाँहरूले भन्नुहुन्थ्यो कि क्याप्टेनले नै निर्धारित गर्छ फ्लाइटमा तर हवाई सेवाका सञ्चालकहरूलाई उहाँहरूलाई प्लिजिङ गर्नलाई अथवा खुसी पार्नलाई क्याप्टनले उडान भरे कि भन्ने संशय पनि छ हुन त क्याप्टन साख्य अहिले उहाँ चाहिँ उपचारमा चा। हुनुहुन्छ उहाँ बाँच्नु भएको छ हामीलाई खुसी लागेको छ दिवंगत अठारजनाको निधन भएको छ काठमाडौँको नेपालको एउटै एक्सेस काठमाडौँ विमानस्थलको यो हालत छ यसरी दुर्घटना भइरहँदाखेरि आइकाले यति निर्मम भएर दुई हजार बाइसमा पत्र लेखेको छ किटानीका साथ पत्र लेखेको छ कि नेपालको हवाई सेवामा चाहिँ रेगुलेटरी अथोरिटी र सेवा दिनेलाई छुट्याउनु पर्नेछ नेपालको नेपाल नारी उद्यान उद्यान उड्डयन प्राधिकरणलाई सेवाको हिसाबले अथवा ठेक्का गर्नु छ भने पनि यहाँ ठेक्कामा लालायत कर्मचारीहरूलाई छुट्याएर अहिलेको डिजीलाई ठेक्काको व्यवस्थाको लागि चाहिँ नै सिओ बनाइदिएको हुन्छ अन्यथा नेपालको हवाई सेवा युरोपियन युनियनले हामीलाई कालो सूचीमा राखेको छ नेपालको हवाई सेवा अथवा नेपालले नेपाल एयरलाइन्सले युरोपमा उड्न सकेको छैन यो परिस्थितिमा नेपालको यति गम्भीर स्थितिमा हामी पुगेका छौँ हाम्रो पर्यटन क्षेत्र कोमामा गइसकेका को छ यस कारणले गर्दा म सम्मान्य सभामुख महोदय मा मार्फत म यो अनुरोध गर्न चाहन्छु कि नेपालको हवाई सेवाको लागि मलाई त लाग्दछ सामान्य सभामुख महोदय सरकारसम्म परामर्श गरेर सम्मान्य सभामुख गरे महोदयले यो विषयमा रुलिङ नै गर्नुपर्नेछ हुन त बसका विषयमा बस, बस दुर्घटनाको विषयमा सरकार अनुत्तरित छ र हामीले आधा झन्डा झुकायौँ हवाई सेवाको दुर्घटनाको विषयमा से र त्यहाँ अठारजना मृत अवस्थामा पुगिसकेको अवस्थामा पैँसठीजनाको बारेमा हाम्रो समाजमा यो चाहिँ डिस्क्रिमिनेसन भयो भन्ने पनि प्रश्न उठेको छ मान्य सदस्य समय सकियो सभा महोदय सम्मान्य सभा महोदयलाई म यो अनुरोध गर्न चाहन्छु कि यो विषयमा सम्मान्य सभा महोदयले आज भोलि जहिले पनि यो विषय उठ्दाखेरि रुलिङ गर्नुपर्ने मैले देखेको छु यही अनुरोध गर्दछु धन्यवाद जय नेपाल